हेलो एभ्रिवान, नमस्ते। रेखाको किचनमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म तपाईहरुसँग प्रीमिक्स कपकेकको रेसिपी शेयर गर्न गइरहेको छु। मैले चाहिँ यहाँ राखेको छु एउटा स्ट्यान्ड। मैले चाहिँ यहाँ ढक्नी राखेको छु। तपाईहरु प्लेटहरु पनि राख्न सक्नुहुन्छ। केक बनाउनु भन्दा अगाडि चाहिँ भाँडालाई चाहिँ 5 मिनेटको लागि प्रिहिट हुनु छोड्दिनु पर्छ मिडियम फ्लेममा। मैले चाहिँ यहाँ केक बनाउनुको लागि ब्याटर रेडी बनाउँदै छु। मैले चाहिँ यहाँ 1 कप पाउडर लिएको छु। यसमा हाल्दै छु म तेल। अब कम्ती पानी हाल्दै ब्याटर रेडी बनाउँदै छु। यदि तपाईहरुलाई यसको रेसिपी चाहियो भने प्लिज कमेन्ट गर्नुहोस् होला। म डेफिनेटली तपाईहरुसँग शेयर गर्ने छु। यदि तपाईहरुले यो पाउडर बनाएर राख्नु भएको छ भने नानीहरुको लन्चको लागि आधी घण्टा भित्रमै तपाईहरुले केक मिठो बनाएर नानीहरुलाई लन्चमा हाल्दिनु सक्नुहुन्छ। मेरो चाहिँ ब्याटर बनिएर रेडी भइसकेको छ। हेर्नुस् त यतिको बनिँदा हुन्छ। मैले चाहिँ यहाँ कपकेक बनाउनुको लागि पेपर युज गर्दैछु। यदि तपाईहरुकोमा छैन भने बोटुका या ग्लासमा पनि बनाउन सक्नुहुन्छ। त्यसमा पनि राम्रै हुन्छ। मैले चाहिँ यहाँ दुई चम्ची ब्याटर भर्दैछु। यो भन्दा बेसी नभर्नुहोस् होला किनकि राइस हुनु पाउँदैन। कराई तातेर रेडी भइसकेको छ। म चाहिँ यहाँ एक-एकवटा गर्दै कपकेक हाल्दैछु। तपाईहरु पनि हाल्दा एकदम हातहरु जोगाएर हाल्नुहोस् होला किनकि यतिखेर कराई तातिरहेको हुन्छ। यदि तपाईहरु ओभनमा बनाउनु भयो भने 180 डिग्रीमा 30 मिनेटसम्म पकाउनु भयो भने हुन्छ। मैले चाहिँ केक सबै हालिसकेको छु। ढक्नी लगाएर मिडियम फ्लेममा आधी घण्टाको लागि छोड्दिन्दैछु। मेरो चाहिँ आधी घण्टा भइसकेको छ। हेर्नुस् त कस्तो मजाले बेक भएको छ। तपाईहरु पनि यसरी नै कराईमा आरामले बनाउन सक्नुहुन्छ। केक निकाल्दा चाहिँ अलिक होसियारले निकाल्नुस् होला, यतिखेर कराई तातो हुन्छ। मेरो चाहिँ केक बनिएर रेडी भइसकेको छ। हेर्नुस् त कस्तो मजाको भएको छ। एकदम फ्लफी भएको छ। अझै पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज गएर सब्स्क्राइब गरेर बेल आइकनको घण्टीलाई दबाउनु नबिर्सिनुहोस् होला। म चाहिँ यहाँ केकको टपिङको लागि क्रिम रेडी बनाउँदैछु। यो चाहिँ रेडीमेड क्रिम लिएको, मैले बजारबाट घरमा बनाएको होइन। यदि तपाईहरुलाई यस्तै क्रिम किन्नु छ भने बेकरी शपमा गएर किन्नु सक्नुहुन्छ। क्रिम बिट गर्दाखेरि चाहिँ पहिला स्लोमा बिट गर्नुहोस् होला अनि बिस्तारै स्पिड बढाउँदै बिट गर्नुहोस् होला। मेरो चाहिँ क्रिम बनिएर रेडी भइसकेको छ। हेर्नुहोस् त क्रिम बनियो कि बनिएन भनेर चेक गर्नु छ भने चाहिँ तपाईहरु भाँडालाई यसरी उल्टा बनाएर चेक गर्न सक्नुहुन्छ। यदि तपाईको परफेक्ट क्रिम बनेको छ भने चाहिँ यसरी झर्दैन। म चाहिँ यहाँ पाइपिङ ब्यागमा क्रिम भर्दैछु। म चाहिँ यहाँ केकमा टपिङ गर्दैछु। यदि तपाईहरुकोमा यो क्रिम छैन भने तपाईहरु क्रिम बिना पनि बनाउन सक्नुहुन्छ। यो क्रिमै हुनुपर्छ भन्ने छैन कपकेक बनाउनुको लागि। मैले चाहिँ यहाँ सबैमा टपिङ गरिसकेको छु। म चाहिँ यहाँ हाल्दैछु स्प्रिङ्कल। हेर्नुस् त घरमै कति सजिलोसँगले आधी घण्टामै कपकेक बनिएर रेडी भयो। यो रेसिपी कस्तो लाग्यो तपाईहरु प्लिज कमेन्ट गर्नु नबिर्सिनुहोस् होला। यदि तपाईहरुलाई राम्रो लाग्यो भने लाइक पनि गरिदिनुहोस् होला। च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल रेखाको किचनलाई सब्स्क्राइब गरेर बेल आइकनको घण्टीलाई दबाउनु नबिर्सिनुहोस् होला। यस्तो मिठो रेसिपी लिएर तपाईहरुसँग आउने नै छु। तबसम्मको लागि बाइ बाइ, टेक केयर।